भएन अन्त यस्तो छ अवस्था। यो चाहिँ एउटा सन्देशमूलक भिडियो बनाउँदैछु आज। हामी चाहिँ हेर्नुहोस् रसिया रसिया भनौँ त्यही सुत्ने यस्तोमा हो। यहाँबाट यो भित्र छिरेर यो जोडा मुनि हो, त्यो ढक्कन लगाइदियो भने नसास्न नबास हुन्छ। त्यो अवस्थामा बस्नुपर्छ। केबाट बस्ने क्या ए, कोही चारवटा बम बोकेर आउँछन्, कोही दुईवटा, एउटा बम बोकेर आउँछ ड्रोन पनि माथिबाट, तलबाट माथिबाट ड्रोन आउँछ, अनि बम आउँछ, केबाट जोगिने? भुइँभरि बमै बम छन्, त्योबाट पनि जोगिनै पऱ्यो। औ त्यहाँ पर लास छोपेर राखेछन्, अब त्यो लास देखाउन मिल्दैन होला सायद यो भिडियोमा। अहिले फेरि थालिदिन्छ म भिडियो। यो चाहिँ खै घाइतेलाई पनि अब तपाईँको यहाँबाट लानलाई पनि अब यहाँ त 8 किलोमिटर छ, यहाँबाट अझ अगाडि अझ कति किलोमिटरबाट ल्याउँदैछन् त्यो, अहिले हामी लगेर जाने हो घाइते। र त्यसलाई चाहिँ अब सक्ने ठाउँ लाने हो, नसकेपछि त के गर्छन् मलाई थाहा भएन है। अब बाटो बाटोमा लासहरू छ, अब त्यति मरेको नगा लास उठाउँछ न के गर्छ न गाड्छ, त्यतिकै छोडिदिए हुन्छ। त्यही भएर चाहिँ यहाँ कोही पनि नआउनुहोस्, नेपालमै सुन फल्छ दुःख गरे भनेर आफै पनि कसिएको, तर चाहिँ नेपालमा धेरै डुबियो, त्यही भएर यस्तोमा आइयो, फसिहालियो, अब निस्किने उपाय अलिक गाह्रो छ यहाँबाट। त्यही भएर कोही नआउनु होला यहाँ, एक गाँस खानु होला। यी यसरी बम आक्का आइछन्, कताबाट जोगिने? यी यसरी पड्किन्छन्, अब कहाँबाट जोगिने भन्नु न? एउटा छराले भेट्यो भने नि मान्छे अब बाँच्ने सम्भवै हुँदैन यहाँ। अब कसले लगिदिने तपाईँको? यहाँको 8 किलोमिटर हिँडेर तपाईँको हाम्रो लास कसले बोकिदिन्छ क्या? यहाँ कोही छैन, त्यो सम्भवै छैन है। घाइते भए पनि अब यहाँबाट निस्किन गएर 8 किलोमिटर हिँडेर अनि बल्ल गाडी भेटिन्छ, गाडी आउँछ त्यहाँ, त्यहाँबाट चाहिँ बोकेर त्यो गाडी लाने हो। 2.5 घन्टा गाडी लगेपछि अब त्यो लास के अरे घाइते कहिले उपचार हुन्छ अब थाहा भएन है। त्यस्तो अवस्था छ यहाँ। त्यही भएर कुनै पनि नेपाली नआइदिनु होला प्लिज। यो मेरो सन्देशमूलक भिडियो मैले बनाएको, सबले हेरिदिनु होला। यहाँ आउँछु आउँछु भनेर कमेन्ट गर्नुहुन्छ प्लिज है। उहाँहरूको लागि यो भिडियो मैले बनाएको, बहुत गाह्रो छ यहाँ, गाह्रो छ भन्न मात्रै सजिलो छ है, यहाँ एकदम गाह्रो छ है। त्यही भएर यो भिडियो 3 मान्छेहरूको जो यहाँ आउँछु भन्नुहुन्छ प्लिज नआइदिनुहोस् प्लिज है। यस्तै हो, पड्केको पड्केको कता जोगिने, गाह्रो छ है। ल भाइ।